हेलो वेलकम टु एसपी इन्टरनेसनल च्यानल सन्चै हुनुहुन्छ म आज हजुरहरूलाई म्यागी नुडल या जुनसुकै या हजुरहरूले वाइवाई पनि बनाउन सक्नुहुन्छ जुनसुकै रेडीमेड नुडलहरू चाहिँ घरमा कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएको छु। मैले चाहिँ पानी बोइल गरेको छु थोरै र जुन हाम्रो तयारी चाउचाउ छ त्यसलाई चाहिँ त्यसमा हाल्दिन्छु र राम्रोसँग चलाइदिन्छु। राम्रोसँग चलाएपछि 4 मिनेट जति चाहिँ ग्यास बन्द गरेर त्यो पानीमा चाहिँ मजाले भिजाएपछि यो नुडल चाहिँ रेडी हुन्छ। हेर्नुहोस् त रेडी भयो। म थोरै तेल हाल्दैछु ताकि यो चाहिँ एक अर्कासँग नटासियोस्। हेर्नुहोस् त रेडी भयो। बोइल गरेको अन्डा लिँदैछु 3वटा हाफ हाफ काटेको, अनियन लिँदैछु यसरी काट्दैछु, ग्रिन चिल्ली ठाडो पारेर काटेको छु, गार्लिक, यता लिँदैछु टोमेटो, क्याप्सिकम र क्याबेज। मेरो प्यान चाहिँ रेडी भइसक्यो तातेर। म थोरै तेल हाल्दैछु, गार्लिक हाल्दैछु र ग्रिन चिल्ली पनि साथमा। यसलाई चाहिँ राम्रोसँग भुट्नुपर्छ तेलमा रातो हुने गरेर। यसले चाहिँ टेस्ट राम्रो ल्याउँछ। म हाल्दैछु अनियन। यसलाई चाहिँ राम्रोसँग चलाएर तेलमा राम्रोसँग फ्राई गर्नुपर्छ। अराउन्ड 1 मिनेट लो मिडियम फ्लेममा पकाइसकेपछि यो चाहिँ हल्का ब्राउन कलरको रातो रातो हुन थाल्छ। त्यसपछि चाहिँ म हाल्दैछु टोमेटो, रेड चिल्ली पाउडर हाल्दैछु माथिबाट, सल्ट कति चाहिन्छ स्वाद अनुसार, क्युमिन पाउडर त्यो चाहिँ अप्सनमा हो। राम्रोसँग चलाउनुपर्छ। म हाल्दैछु थोरै सोया सस 1 टेबल स्पुन अराउन्ड। त्यसलाई चाहिँ राम्रोसँग चलाइ सबैतिर पुगोस्। अब म हाल्दैछु क्याप्सिकम, क्याबेज र क्याप्सिकम चाहिँ राम्रोसँग पाक्नु पर्दैन, काँचै खाँदा नै मजा आउँछ यसको। त्यही भएर हालेर बिस्तारै चलाउँदैछु। जुन चाहिँ अघि हामीले हालेको मसलाहरू छ त्यो चाहिँ राम्रोसँग सबैतिर पुगोस् भनेर राम्रोसँग चलाउँदैछु। म हाल्दैछु टोमेटो केचप, राम्रोसँग चलाउँदैछु। अघि बोइल गरेर रेडी बनाएर राखेको चाउचाउ छ त्यो चाहिँ अब म हाल्दैछु माथिबाट। त्यो चाहिँ अलरेडी पाकिसक्यो, पाक्नु पर्दैन, त्यही भएर चलाएपछि भयो। राम्रोसँग मसला चाहिँ पुग्नु पर्यो भित्रसम्म। म हाल्दैछु अन्डा जुन हामीले अघि काटेर राखेको थियौँ। यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ। अलमोस्ट रेडी भयो। म हाल्दैछु मसला लास्टमा यस कारणले हाल्दैछु कि यसको ओरिजिनल टेस्ट, जुन चाउचाउको ओरिजिनल टेस्ट चाहिँ मसलाले दिन्छ, त्यो मसलाको चाहिँ टेस्ट आओस् भनेर लास्टमा हाल्दैछु। हजुरहरूले चाहिँ अगाडि नै हाल्न सक्नुहुन्छ। हेर्नुहोस् त देख्दै खाउँ लाग्दो बन्यो। यसै गरी हजुरहरूले पनि घरमा फ्यामिली र फ्रेन्डहरूसँग बसेर मजाले इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू भिडियो लिएर म फेरि पनि आउने छु। धन्यवाद।